धरान उपमहानगरपालिकामा खानेपानीको महसुल शुल्क वृद्धि विवाद चर्किएको छ। मेयर हर्कराज राईले अवैज्ञानिक ढंगले विभिन्न शीर्षकमा खानेपानीको शुल्क अत्याधिक वृद्धि गरेको भन्दै धरानका 10 राजनैतिक दलहरू चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। वृद्धि गरिएको खानेपानीको महसुल पुरानै दरमा कायम गर्न माग राख्दै ज्ञापन पत्र बुझाउनुको साथै तालाबन्दी समेत गरेका दलहरू बिहिबार उपमहानगर कार्यालय घेराउ गर्न पुगे। साउन 11 गते 72 घण्टे अल्टिमेटम दिँदै आन्दोलन थालेका दलहरूले केही दिनअघि धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष, कार्यकारी प्रमुख, लेखा शाखा र महसुल काउन्टरहरूमा तालाबन्दी गरेका थिए। तर उच्च अदालत विराटनगरले मंगलबार तालाबन्दी नगर्न र तत्काल खोल्न अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि दलहरूले ताला खोलेका थिए। दलहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्दै उपमहानगरमा धरना कार्यक्रम अघि सारेका छन्। दलहरूले धरना दिने क्रममा आन्दोलनरत पक्ष र प्रहरी बीच घम्साघम्से समेत भएको थियो। मेयर राईले खानेपानीको महसुल तथा शुल्क पुरानै रेटमा कायम नगरेसम्म आन्दोलनको कार्यक्रम थप अगाडि बढाउँदै लैजाने आन्दोलनरत दलहरूले जनाएका छन्। खानेपानीलाई मुख्य मुद्दा बनाएर निर्वाचित भएका मेयर राईले 81 महसुल वृद्धि गरेको भन्दै उपभोक्ताहरू आक्रोशित बनेका छन्। उहाँले चाहिँ एउटा युनिटमा 30 रुपियाँ मात्रै बढायो भन्दै हुनुहुन्छ, तर समग्र रूपमा जनतालाई एकदम भ्रम फैलाइराख्नु भएको छ। त्यो चाहिँ वास्तवमा भन्ने हो भने उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुभयो भने यहाँ धरानमा चाहिँ धनी मात्रै बस्दछ, गरिब सुकुम्बासी बस्तीमा पनि छ भन्ने कुरा बुझ्नु भएको रहेन रहेछ होइन। मलाई मेयर जिताउनु भयो भने धरानी जनतालाई निशुल्क पानी खुवाउँछु भनेर त्यो उसको चाहिँ घोषणा पत्रमा त्यो लेखेर उहाँ जितेर आउनुभएको, र अहिले आएर उहाँले चाहिँ अहिले 2 वर्ष 4 महिनाको कार्यकाल चलाउँदै चलाउँदै यत्रो किसिमको महसुल बढायो। सक्नेले तिर्ला, नसक्नेले के, एउटा हाफ इन्चीको पानीको पाइपले 10 घर मिलेर खाइरहेछ सुकुम्बासी लाइनमा। अब तपाईँको 150 रुपियाँ महसुल तिर्ने ठाउँमा अहिले 550 आएको छ बिलमा। खानेपानी तथा सरसफाई सेवा निर्धारण आयोगले साउन 28 गते बोर्डका कार्यकारी निर्देशकलाई पत्र पठाउँदै खानेपानी तथा सरसफाई ऐन 2079 परिच्छेद 6 28 र 32 अनुसार प्रस्ताव पेश गर्ने र आयोगले निर्धारण गरे बमोजिम महसुल ऐनको दफा 32 बमोजिम सेवा शुल्क लिन पाउने कानूनी व्यवस्था भएको, त्यस विपरीत कुनै निर्णय भएको तर कार्यान्वयन नगरी आयोगमा प्रस्ताव पेश गर्न भनेको छ। तर बोर्डका अध्यक्ष समेत रहनुभएका मेयर राईले भने विगतमा खानेपानीका लागि ल्याएको ऋण तिर्न आफूले महसुल बढाउनु परेको तर्क राख्दै आउनु भएको छ। मेयर राईले आन्दोलनरत पक्षलाई सम्बोधन गर्दै आगामी आइतबार वार्ताको लागि आह्वान गर्नु भएको छ। तपाईँहरू नगरपालिका आइदिनु होला र सम्पूर्णलाई हामीलाई सचेत र सजग गराउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मेयर राईले 11 देखि 9,900% मूल्य वृद्धि गरेको पाइएको छ। दलहरूले जनाएका छन् नयाँ धारा जडानमा न्यूनतम 33 देखि 300% होटल चेन्ज र 150 देखि 280% नामसारी मृतकबाट 2,400% देखि 9,900% मर्मत तथा चेकमा 100% देखि 1,900% महसुल 2 देखि 11% वृद्धि गरिएको छ। सुनसरीबाट बसन्त बान्तबाको रिपोर्ट।